तपाईलाई लाग्न सक्छ यसरी नाच्ने कुनै नेपाली मोडल वा नर्तकी हुन्, तर चरी जस्तै उड्न पाए गगनको तलतिर उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर भन्ने बोलको यो गीतमा नाच्ने यी सुन्दरी महिला हुन् नेपालका लागि चिनिया राजदूत हौ यान्छी। अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा चिनिया दूतावासले आयोजना गरेको एक कार्यक्रममा राजदूत यान्छीले नेपाली गीत सङ्गीतप्रतिको मोह मात्र व्यक्त गरिनन्, नृत्यको कुशलताबाट सांस्कृतिक कूटनीतिको अर्को स्तर समेत प्रदर्शन गरिन्। 中国祝尼泊尔使馆将一如既往支持中国支持两国妇女加强交流与合作，携手并进，为我们两国的发展和友好关系贡献自己的一份力量。कार्यक्रमको सुरुमा स्टेजमा बोलिरहेकी राजदूत हौ यान्छी केही बेरमा नै नेपाली वेशभूषामा देखा पर्दा त्यहाँ उपस्थित दङ्ग परे। नेपाली गीतमै कुशल नृत्यङ्गनाको झल्को दिने गरी राजदूत नाच्न थालेपछि दर्शकमा आश्चर्यको सीमा नै रहेन। यान्छी राजदूत बनेर नेपाल आएको 2 महिना मात्र भएको छ, तर उनले नेपाली गीतमा प्रस्तुत गरेको नृत्य भने साँच्चिकै अपत्यारिलो लाग्थ्यो। कार्यक्रममा सहभागी मन्त्री थममाया थापा, प्रधानमन्त्री केपी ओलीकी पत्नी राधिका साक्य, सांसदहरू पम्फा भुषाल, अमृता थापा, आर्जु देउबा, पुष्पा भुषाल लगायतले राजदूत यान्छीको नृत्यको प्रशंसा गरेका थिए। चिनिया राजदूतको यो नाचले 2 देशबीचको सामान्य सांस्कृतिक आदान प्रदान मात्र नभएर चिनले गरिरहेको भनिएको सफ्ट पावर कूटनीतिको झल्को पनि दिएको विश्लेषकहरूको भनाइ छ। जितेन्द्र श्रेष्ठ, एपी1।